केमिस्ट्री भएको थियो। तिमीहरूको मैले अस्ति एनिमल टिस्यु पढाएँ कति भएको थियो? हजुर ट्रान्जिसनल होला सर। ट्रान्जिसनल हो। अब यो टाइप्सहरू भइसक्यो अनि त्यसपछि यो इपिथेलियल टिस्युको टाइप्सहरूमा अब हामीले सिम्पल इपिथेलियल टिस्यु, स्पेशलाइज्ड इपिथेलियल टिस्यु एन्ड कम्पाउन्ड इपिथेलियल टिस्यु भयो। यसमा सिम्पल इपिथेलियल टिस्युको सिंगल लेयर अफ सेल्स यसको टाइप्सहरूको बारेमा भयो। अब यो डायग्रामहरू छ, तिमीहरूसित बुक छ भने बुकबाटै बनाए हुन्छ फिगर त वेल लेभल डायग्राम बनाउने। अनि यो चाहिँ अब स्पेशलाइज्ड इपिथेलियल टिस्युमा चाहिँ के हो, सिम्पल इपिथेलियल टिस्युकै टाइप्स हो इन विच सेल्स आर स्पेशलाइज्ड टु परफर्म स्पेसिफिक फंक्सन। यो पनि 4 टाइप्सको हुन्छ। यसको स्ट्रक्चर अनि लोकेसन चाहिँ लेख गर्ने हो यसको। अनि अर्को अब जस्तै कम्पाउन्ड इपिथेलियममा चाहिँ के हुन्छ भने ह्याभिङ मल्टी लेयर अफ सेल्स। सेल्सको चाहिँ के हुन्छ भने मेनी लेयर्स हुन्छ, मल्टी लेयर्स अफ सेल्स हुन्छ इन विच इनर मोस्ट लेयर इज एट्याच्ड विथ द बेसमेन्ट मेम्ब्रेन। सेलको धेरैवटा लेयर हुन्छ, त्यो मध्ये चाहिँ के हुन्छ भने इनर मोस्ट लेयर चाहिँ बेसमेन्ट मेम्ब्रेनसित एट्याच भएको हुन्छ। अरू लेयरहरू चाहिँ एडजेसेन्ट लेयरसित एट्याच हुन्छ। यहाँनिर तिमीहरूले यो फिगरमा देख्छौ, यो तलपट्टि के हो इनर मोस्ट, यो चाहिँ ग्रीन कलरको चाहिँ यो बेसमेन्ट मेम्ब्रेन हो है। अब बेसमेन्ट मेम्ब्रेनमा चाहिँ यो सेल्सहरू एट्याच भएको छ है। यसको माथि अर्को छ, अर्को माथि अर्को छ भनेको मेनी लेयर्स अफ सेल्स छ है। अब यो इनर मोस्ट लेयर चाहिँ बेसमेन्ट मेम्ब्रेनसित एट्याच छ, अरू चाहिँ फ्री फ्रम द बेसमेन्ट मेम्ब्रेन है। अनि यो स्ट्रेटिफाइड इपिथेलियमलाई के पनि भन्छ भने अब यो स्ट्रेटिफाइड इपिथेलियमको इनर मोस्ट लेयर छ नि, यसलाई जर्मिनेटिभ लेयर भन्छ है। जर्मिनेटिभ लेयर चाहिँ किन भन्छ भने यो लेयरबाट नयाँ सेलहरू बन्दै जान्छ, माथिको सेलहरू चाहिँ कास्टअप हुँदै जान्छ, झर्दै जान्छ। जस्तै हाम्रो यो पाल्ममा चाहिँ यसमा चाहिँ जस्तै यहाँ भएको चाहिँ स्किनको लेयर चाहिँ सेड अफ हुँदै जान्छ नि, निस्किँदै जान्छ, फेरि रिकभर हुँदै जान्छ है। त्यस्तै यो पनि के हो, ऊ चाहिँ तलबाट बन्दै जान्छ, माथि चाहिँ के हुन्छ त्यसलाई रिप्लेस गर्दै जान्छ, माथि जाँदै गर्दा त्यो चाहिँ रिप्लेस हुँदै जान्छ है। अनि यो स्ट्रेटिफाइड इपिथेलियम चाहिँ के हुन्छ भने इट मे बी केराटिनाइज्ड और नन केराटिनाइज्ड भन्छ। केराटिनाइज्ड भनेको किन केराटिनाइज्ड भनेको भने अब ड्यू टु प्रेजेन्स अफ केराटिन प्रोटिन जस्तै हाम्रो हेयर अनि नेल एनिमलको क्लहरू छ नि, त्यसमा चाहिँ केराटिन प्रोटिन हुन्छ है। केराटिन प्रोटिन चाहिँ के हुन्छ भने जेनरली हार्ड एन्ड वाटरप्रुफ नेचरको हुन्छ। हाम्रो हेयर नेल चाहिँ के हुन्छ, हार्ड एन्ड जेनरली चाहिँ अब हार्ड एन्ड वाटरप्रुफ नेचरको हुन्छ है। अब यो केराटिन प्रोटिन चाहिँ छ को नेचर चाहिँ हार्ड एन्ड वाटरप्रुफ नेचर हुन्छ है। केराटिन प्रोटिन भएको चाहिँ स्ट्रेटिफाइड इपिथेलियमलाई केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियम, नभएकोलाई चाहिँ नन केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियम। जस्तै हाम्रो हेयर अनि त्यसपछि नेल, जस्तै नेलमा चाहिँ यहाँनिर के हुन्छ, यो बढ्दै जान्छ, माथि डेड हुँदै जान्छ, काट्दै जान्छ, तलबाट चाहिँ रिप्लेस गर्दै जान्छ। यहाँको यो अथवा हेयरको पनि त्यही हो, तलबाट बन्दै जान्छ, माथितिर जाँदा त्यसलाई के हुन्छ, तल आउटर मोस्ट लेयर चाहिँ के हुन्छ, डेड सेलले बनेको हुन्छ है। अनि अब चाहिँ नन केराटिनाइज चाहिँ के हुन्छ, भेजिनाको लाइनिङ अनि बक्कल क्याभ ओसोफेगसको लाइनिङ, यिनीहरूमा चाहिँ के हुन्छ, नन केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियम हुन्छ। नन केराटिनाइज चाहिँ के हुन्छ, जेनरली सफ्ट हुन्छ, सफ्ट नेचरको हुन्छ है। अनि अब यसमा चाहिँ यो के ऊ चाहिँ स्क्वामस इपिथेलियम, यो स्ट्रेटिफाइड इपिथेलियम पनि के हुन्छ भने स्ट्रेटिफाइड पनि इट मे बी स्क्वामस क्युबोइडल अर कोलुमनार है। स्क्वामस क्युबोइडल अर कोलुमनार है। अब के को चाहिँ बेसिसमा चाहिँ डिभाइड गरेको यसलाई भने अन द बेसिस अफ नेचर अफ सेल्स प्रेजेन्ट इन इट्स आउटर मोस्ट लेयर। जस्तै यदि अब तलको लेयर होइन कि आउटर मोस्ट लेयरमा यदि चाहिँ स्ट्रेटिफाइड स्क्वामस इपिथेलियल सेल्स छ भने यो चाहिँ स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भन्छ है। यदि आउटर मोस्ट लेयरमा कोलुमनार सेल्स छ भने, कोलुम लाइक सेल्स छ भने स्ट्रेटिफाइड कोलुमनार भन्छ है। आउटर मोस्ट लेयरमा यदि क्युबोइडल सेल्स छ भने स्ट्रेटिफाइड क्युबोइडल भन्छ। यसरी डिभाइड गरेको हुन्छ। अब तिमीहरूले यहाँ चाहिँ अब जस्तै फिगर बनाउँदाखेरि सिम्पल स्क्वामस क्युबोइडल कोलुमनार अनि त्यसपछि
स्युडो स्ट्रेटिफाइड भइहाल्यो। अब यो उसमा चाहिँ कम्पाउन्ड इपिथेलियममा चाहिँ तिमीहरूले एउटा बनाउने, यो स्ट्रेटिफाइड स्क्वामसको चाहिँ बनाउँदा भयो। अनि त्यसैलाई जेनरलाइज गर्ने। अरू चाहिँ यदि आउटर मोस्ट लेयरमा चाहिँ कोलुमनार छ भने स्ट्रेटिफाइड कोलुमनार, क्युबोइडल छ भने स्ट्रेटिफाइड क्युबोइडल भनेर त्यसरी थियोरिटिकल्ली चाहिँ त्यसरी लेख्नु पर्यो है। अनि अर्को चाहिँ ट्रान्जिसनल इपिथेलियम। अब यो ट्रान्जिसनल इपिथेलियममा चाहिँ के हुन्छ भने ह्याभिङ मल्टी लेयर अफ डोम सेप्ड अर पियर सेप्ड सेल्स हुन्छ। डोम सेपको सेल्स हुन्छ और पियर सेपको सेल्स हुन्छ। अब यो सेलको चाहिँ के हुन्छ भने विच हेभ द क्यापासिटी अफ कन्ट्राक्सन एन्ड स्ट्रेचिङ। तन्किने खुम्चिने क्यापासिटी हुन्छ, कन्ट्राक्सन एन्ड स्ट्रेचिङको क्यापासिटी हुन्छ ए। अब त्यही भएर यो चाहिँ कहाँ पाइन्छ भने विच आर लोकेटेड अन द लाइनिङ अफ युटेरस। युटेरसको लाइनिङमा हुन्छ। जस्तै युटेरस भनेको वेयर द बेबी इज कन्सिप्ड है। बेबी चाहिँ अब जस्तै अथवा इम्ब्रियो चाहिँ डेभलप हुने ठाउँ पाठेघर भन्छौँ नि हामीले ए। पाठेघरमा चाहिँ हुन्छ। जस्तै एज द साइज अफ द इम्ब्रियो इन्क्रिजेस इट बिकम्स स्ट्रेस्ड, यो तन्किँदै जान्छ है। अब यो के हुन्छ भने जस्तै कहिलेकाहीँ चाहिँ अब जस्तै मल्टिपल बर्थ हुन्छ, ट्विन्स, ट्रिप्लेट अथवा क्वाड्रिप्लेटहरू हुन्छ नि। त्यो जति चाहिँ इम्ब्रियोको साइज जति बढ्यो, नम्बर चाहिँ इम्ब्रियोको धेरै भयो भने के हुन्छ, त्यो चाहिँ अझ म्याक्सिमम चाहिँ स्ट्रेच हुन्छ। अब त्यसको अप टु चाहिँ 500 टाइम्ससम्म चाहिँ के हुन्छ, स्ट्रेचिङ क्यापासिटी हुन्छ है युटेरसको। अनि अर्को चाहिँ अब युरिनरी ब्लाडर। युरिनरी ब्लाडर युरिन चाहिँ फिल भयो भने के हुन्छ, इट बिकम्स स्ट्रेच्ड, तन्किँदै जान्छ। जस्तै युरिन चाहिँ फिलअप भयो भने हामी बेलुनमा चाहिँ पानी हाल्छौँ नि। बेलुनमा पानी हाल्दाखेरि के हुन्छ, त्यो चाहिँ स्ट्रेच तन्किँदै जान्छ अप टु सर्टेन लिमिट है। सर्टेन लिमिटसम्म चाहिँ स्ट्रेच्ड हुन्छ। त्यस्तै यो पनि के हुन्छ, यो युरिनरी ब्लाडर पनि स्ट्रेच्ड हुन्छ युरिन फिलअप भयो भने। अनि फेरि चाहिँ ऊ चाहिँ युरिन चाहिँ युरिनेट गरेपछि त्यो के हुन्छ, फेरि कन्ट्राक्सन हुन्छ है, नर्मल लेभलमा आउँछ है। अनि अर्को अब जस्तै युरेथ्रा। युरेथ्राको पनि के हुन्छ भने अब युरिन चाहिँ पास हुने बेला युरेथ्रा भनेको युरिनरी ब्लाडरबाट एक्सटर्नल इन्भाइरोमेन्टसम्म चाहिँ युरिन चाहिँ ल्याउने ट्युबलाई के भन्छ, युरेथ्रा भन्छ है। अब यो युरेथ्रा पनि के हुन्छ भने युरिन पास हुने बेला त्यसले युरिन चाहिँ फ्लो हुने बेला त्यसले के गर्छ, वालमा चाहिँ प्रेसर क्रिएट गर्छ। त्यो भएर त्यो वाल चाहिँ के हुन्छ, स्ट्रेच्ड हुन्छ, तन्किन्छ है। अब यति कुराहरू चाहिँ हामी ट्रान्जिसनल इपिथेलियममा यति कुराहरू चाहिँ गर्छौँ है। दिज आर अल अबाउट द इपिथेलियल टिस्यु। अब यसको फङ्सनमा चाहिँ अब टु दि वर्ड हामी चाहिँ अब त्यति उसमा अगाडि पनि कुरा, जस्तै इपिथेलियल टिस्यु चाहिँ आउटर एन्ड इनर लाइनिङ अफ द हलो क्याभिटिज भन्ने थियो नि। त्यो भएर यसको मेन फङ्सन भनेको कभरेज हो है, कभर गर्ने है अर्गान्सलाई अथवा बडीलाई चाहिँ कभर गर्ने। स्किन पनि के हो, अब यो इपिथेलियल टिस्युबाट चाहिँ बनेको हुन्छ है। अनि प्रोटेक्सन है, त्यो आउटर एन्ड इनर लाइनिङमा चाहिँ बसेर यसले के गर्छ, प्रोटेक्सनको काम गर्छ अर्गानलाई। अनि एब्जर्प्सन, इन्टेस्टाइनको लाइनिङमा भएको इपिथेलियल टिस्युले एब्जर्प्सनमा पनि हेल्प गर्छ। सेक्रेसन, ग्ल्यान्डुलर इपिथेलियम है ले चाहिँ के गर्छ, त्यसले सेक्रेसनको काम गर्छ डिफ्रेन्ट ग्ल्यान्ड्सबाट। सेन्सेसन, अब यसले के गर्छ भने सेन्स अर्गान्सको चाहिँ काम गर्छ। अब सेन्स अर्गान्सको लाइनिङमा भएकोले सेन्स दिने काम गर्छ है। अब यति कुराहरू चाहिँ दिज आर अल अबाउट द इपिथेलियल टिस्यु है। इपिथेलियल टिस्युको चाहिँ यति नै हो। अब म कनेक्टिभ टिस्यु सुरु गर्छु है। अब तिमीहरूले इपिथेलियल टिस्युको यो मैले अब जति पनि दिएको छु यो नोटमा चाहिँ तिमीहरूले नोट चाहिँ बनाउनु पर्यो है। यहाँ मैले जति स्लाइडमा चाहिँ यहाँ राखेको छु यो सबै तिमीहरूलाई नोटको लागि चाहिने कुराहरू राखेको छु है। त्यो भएर तिमीहरूले स्क्रिनसट गरेर हुन्छ कि कसरी हुन्छ यो चाहिँ लाने, अनि त्यसपछि नोट कपीमा लेखेर चाहिँ नोट बनाएर राख्ने। अब कनेक्टिभ टिस्यु। अब कनेक्टिभ टिस्यु, कनेक्टिङ मिन्स बाइन्डिङ है। बाइन्ड गर्ने भएको भएर त्यसलाई कनेक्टिङ मिन्स बाइन्डिङ, बाइन्डिङ गर्ने भएको भएर यसलाई के भनेको, कनेक्टिभ टिस्यु भनेको है। अब यसमा चाहिँ कनेक्टिभ टिस्यु चाहिँ के हुन्छ भने हामीले इपिथेलियल, तिमीहरूलाई कहिलेकाहीँ डिफ्रेन्सिएट बिट्विन इपिथेलियल टिस्यु एन्ड कनेक्टिभ टिस्यु भनेर सोध्न पनि सक्छ है। त्यो भएर हामी कम्पेरिटिभ पोइन्टहरू चाहिँ स्टडी गर्छौँ है। अब यो यसको पोइन्टहरू भन्ने बेला पनि मैले इपिथेलियल टिस्युको सित कम्पेयर गरेर चाहिँ भन्छु है। अब फर्स्टमा चाहिँ दिज आर मेसोडर्मल इन अरिजिन। इपिथेलियल टिस्यु चाहिँ हामीले के भनेको थियो, एक्टोडर्मल इन अरिजिन भनेको थियो भने कनेक्टिभ टिस्यु चाहिँ के हुन्छ,
These are mesodermal in origin. They are derived from the middle layer of the embryo, that is mesoderm. अनि सेकेन्डमा these are located just below the thin and non-cellular basement membrane. हामीले इपिथेलियल टिस्यु चाहिँ के हुन्छ, बेसमेन्ट मेम्ब्रेनको माथिपट्टि हुन्छ है. बेसमेन्ट मेम्ब्रेनबाट त्यसले के गर्छ, फुड चाहिँ एब्जर्ब गर्छ, न्युट्रिसन चाहिँ न्युट्रिएन्ट्स चाहिँ एब्जर्ब गर्छ भने त्यो एक कनेक्टिभ टिस्यु चाहिँ के हुन्छ भने जस्ट बिलो द बेसमेन्ट मेम्ब्रेन. इपिथेलियल टिस्यु र कनेक्टिभ टिस्युलाई सेपरेट गर्ने चाहिँ मेम्ब्रेनलाई चाहिँ के भन्छ, बेसमेन्ट मेम्ब्रेन भन्छ है. अनि नेक्स्टमा देयर आर प्रेजेन्स अफ इंटरसेलुलर स्पेसेस व्हिच आर अकुपाइड बाय द नन लिभिङ सब्सटेन्सेस कल मेट्रिक्स भन्छ है. भनेको सेल इपिथेलियल टिस्युमा चाहिँ के भन्ने थियो, इंटरसेलुलर स्पेसेस आर एब्सेन्ट भन्ने थियो. सेलहरु चाहिँ टाइटली क्लोज हुन्छ, त्यो भएर इंटरसेलुलर स्पेसहरु चाहिँ हुँदैन भन्ने थियो. भने कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ भने इंटरसेलुलर स्पेसेस चाहिँ प्रेजेन्ट हुन्छ है. इंटरसेलुलर स्पेसेस चाहिँ प्रेजेन्ट हुन्छ है, व्हिच आर अकुपाइड बाय द नन लिभिङ सब्सटेन्सेस कल मेट्रिक्स है. त्यो सेल सेलको बीचमा चाहिँ हुने चाहिँ नन लिभिङ सब्सटेन्सेसलाई चाहिँ के भन्छ, मेट्रिक्स भन्छ है. मेट्रिक्स चाहिँ भन्छ है. मेट्रिक्सले चाहिँ अकुपाई गरेको हुन्छ इंटरसेलुलर स्पेसेसलाई. अनि अब इपिथेलियल टिस्युमा हामी चाहिँ इंटरसेलुलर स्पेसेस एब्सेन्ट भएको भएर एब्सेन्स अफ ब्लड भेसल्स भन्ने थियो. तर कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ भने देयर आर प्रेजेन्स अफ ब्लड भेसल्स. इंटरसेलुलर स्पेसेस चाहिँ प्रेजेन्ट हुने भएको भएर ब्लड भेसल्स चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ है. अनि यो चाहिँ दिज इन्क्लुड मेट्रिक्स, फाइबर्स एन्ड कनेक्टिभ टिस्यु सेल्स. जस्तै कनेक्टिभ टिस्युमा तीनटा पार्ट हुन्छ. एउटा चाहिँ नन लिभिङ सब्सटेन्सेसहरु हुन्छ, ग्राउन्ड सब्सटेन्सेस, त्यसलाई मेट्रिक्स भन्छ. त्यसमा चाहिँ के हुन्छ, मिनरल्सहरु हुन्छ अथवा चाहिँ डाइजेस्टेड फुड मेटेरियल जस्तै अब प्रोटिन्सहरु हुन्छ, कार्बोहाइड्रेट मोलिक्युल्सहरु चाहिँ हुन्छ है. अनि त्यसपछि फाइबर्सहरुमा चाहिँ फाइबर हुन्छ, रेसाहरु चाहिँ हुन्छ फाइबर्समा. जस्तै व्हाइट फाइबर्स, येलो फाइबर्स है. अब त्यस्तो चाहिँ फाइबर्सहरु चाहिँ हुन्छ, अथवा रेटिकुलर फाइबर पनि भन्छ, त्यस्तो खालको फाइबर्सहरु हुन्छ. एन्ड कनेक्टिभ टिस्यु सेल्स हुन्छ. कनेक्टिभ टिस्यु सेल्समा डिफ्रेन्ट टाइपको सेल्स हुन्छ. हामी पछि यसको टाइप्सहरु चाहिँ डिस्कस गर्दाखेरि हामी त्यो बारेमा चाहिँ पढ्छौं है. अनि त्यसपछि के हुन्छ भने यो कनेक्टिभ टिस्युले हाम्रो बडीको चाहिँ अरु टिस्यु को भन्दा यसले चाहिँ के गर्छ, धेरै पर्सेन्टेज चाहिँ बडी वेट अथवा बडी कम्पोजिसन चाहिँ अकुपाई गर्छ है. अबाउट 30% अफ द टोटल बडी चाहिँ यो कनेक्टिभ टिस्युले चाहिँ अकुपाई गर्छ है. अनि यसले के गर्छ, दे सपोर्ट एन्ड बाइन्ड्स अदर टिस्यु. यसले के गर्छ, जस्तै कनेक्टिङबाट कनेक्टिभ भएको है, यसले चाहिँ अरु टिस्युलाई सपोर्ट गर्छ एन्ड बाइन्डिङ चाहिँ गर्छ है. अब यो क्यारेक्टरहरु तिमीहरुले यो सित इपिथेलियल टिस्युको क्यारेक्टरलाई कम्पेयर गर्न सक्छौ. यो पोइन्ट वाइज यहाँ हेर्ने, इपिथेलियल टिस्युको हेर्ने, दुईटाको डिफरेन्सेस चाहिँ तिमीहरुले टेबल बनाएर चाहिँ लेख्दा पनि हुन्छ. कहिलेकाहीँ डिफरेन्सेस बिट्विन इपिथेलियल टिस्यु एन्ड कनेक्टिभ टिस्यु भनेर सोध्छ. तिमीहरुलाई दुई तीन चोटी के सोधेछ भने राइट द टाइप्स, राइट द क्यारेक्टरिस्टिक्स, टाइप्स एन्ड फंक्शन्स अफ कनेक्टिभ टिस्यु भनेर सोधेको छ है. अब यसमा कनेक्टिभ टिस्युको टाइप्सहरु चाहिँ के छ त. अब टाइप्समा जाउँ हामी. अब कनेक्टिभ टिस्यु चाहिँ मेनली 3 टाइप्सको कनेक्टिभ टिस्यु हुन्छ है. 3 टाइप्सको कनेक्टिभ टिस्यु हुन्छ. के हो भने एउटा चाहिँ सफ्ट अर प्रोपर कनेक्टिभ टिस्यु, एउटा चाहिँ सफ्ट अर प्रोपर कनेक्टिभ टिस्यु है भने. अर्को चाहिँ हार्ड अर स्केलेटल कनेक्टिभ टिस्यु. जस्तै सफ्ट अर प्रोपर कनेक्टिभ टिस्युमा चाहिँ एरियोलर टिस्यु र एडिपोज टिस्यु हाम्रो बडीमा भएको. जस्तै यो हाम्रो स्किनको तलपट्टि चाहिँ के हुन्छ, फाइबर्सहरु चाहिँ देखिन्छ है. अब त्यो फाइबर्सहरु मसल फाइबरहरु पनि हो. अनि केही चाहिँ जस्तै फ्याट सित भएको चाहिँ फाइबरहरु, जस्तै त्यसमा चाहिँ एरियोलर टिस्यु चाहिँ हुन्छ है. अनि एडिपोज टिस्यु, अब जस्तै बडीमा जति पनि हाम्रो फ्याटको चाहिँ डिपोजिसन छ, दिस इन्क्लुड एडिपोज टिस्यु. अनि त्यसपछि अर्को हार्ड अर स्केलेटल कनेक्टिभ टिस्युमा कार्टिलेज है. कार्टिलेज चाहिँ अब उ चाहिँ सफ्ट बोन, हामीले कुरकुरे हड्डी भन्छौं नि है. कार्टिलेजेस र बोन्स यो चाहिँ हार्ड अर स्केलेटल कनेक्टिभ टिस्यु हो भने फ्लुइड कनेक्टिभ टिस्युमा ब्लड र लिम्फ है. ब्लड एन्ड लिम्फ चाहिँ के हो,
फ्लुइड कनेक्टिभ टिस्यु है। अब हामी 1 by 1 पढ्छौँ। एरियोलर टिस्यु, एडिपोज टिस्यु, कार्टिलेज, बोन्स, ब्लड, लिम्फ, यसरी चाहिँ 1 by 1 चाहिँ गर्छौँ है। अब तिमीहरूलाई यो सोच यहाँबाट धेरै कुराहरू सोच। जस्तै तिमीहरूलाई अघि मैले भने राइट द क्यारेक्टरिस्टिक्स टाइप्स एन्ड फङ्सन्स अफ कनेक्टिभ टिस्यु भन्यो भने अगाडिको क्यारेक्टरिस्टिक्स चाहिँ 3टा 4वटा क्यारेक्टर लेख्ने, यसरी यो टाइप्सहरू चाहिँ यसरी लेखिदिने, अनि फङ्सन्स चाहिँ फेरि 3 4 4 5वटा फङ्सन्स चाहिँ पछाडि अब चाहिँ तिमीहरूले बोनको फङ्सन पनि लेख्न सक्छौ है, कार्टिलेजको फङ्सन पनि लेख्न सक्छौ, अथवा ब्लडको, एरियोलर, एडिपोज टिस्यु सबैको फङ्सन चाहिँ लेख्न सक्छौ तिमीहरूले है। अब यो भयो। अब हामी फर्स्टमा अब यसको कम्पोजिसनमा मैले अघि नै भनिसकेँ। यो कम्पोजिसनमा चाहिँ 3टा चाहिँ कुराहरू हुन्छ। यसमा के हुन्छ? सेल्स हुन्छ, फाइबर्स हुन्छ, एन्ड ग्राउन्ड सब्सटेन्सेस अर मेट्रिक्स चाहिँ हुन्छ है। अब यसमा फाइबर्सहरू, डिफ्रेन्ट फाइबर्सहरू चाहिँ भयो है। अनि अब मेनली 3वटा रेटिकुलर, इलास्टिक, कोलाजिन फाइबर भयो। अनि सेल्सहरूमा फिब्रोब्लास्ट भन्छ, मैक्रोफेज। अब पछि आउँछ है, यो तिमीहरूले अहिले यहाँ सम्झेन भनेर चाहिँ टेन्सन नगर, पछाडि एरियोलर टिस्यु पढ्दाखेरि यो आइहाल्छ। मास्ट सेल्स, प्लाज्मा सेल्स, लिम्फोसाइट्स, ल्युकोसाइट्स, एडिपोज सेल्स, यस्तो खालको सेल्सहरू हुन्छ भने ग्राउन्ड सब्सटेन्सेसमा मैक्रोमोलिक्युल्सहरू चाहिँ हुन्छ। जस्तै कार्बोहाइड्रेट्स, प्रोटिन्सहरू हुन्छ, अनि मिनरल्सहरू पनि हुन्छ, सोडियम आयन, पोटासियम आयन, म्याग्नेसियम आयनहरू, अनि अब चाहिँ ग्लाइकोप्रोटिन्सहरू है। यस्तो खालको चाहिँ सब्सटेन्सेसहरू चाहिँ हुन्छ। यसको एडिपोज टिस्युको कम्पोजिसन, यसरी कनेक्टिभ टिस्युको कम्पोजिसन हेर्दाखेरि यस्तो खालको कम्पोजिसन हुन्छ है। अनि अब एरियोलर टिस्यु, अब एरियोलर टिस्यु चाहिँ के हो भने एरियोलर टिस्यु चाहिँ सिम्पलेस्ट टाइप अफ कनेक्टिभ टिस्यु। यहाँ पछाडि मैले फिगर चाहिँ दिएको छ, यस्तो चाहिँ आउँछ। अब यहाँ त्यति फिगर चाहिँ त्यति क्लियर छैन अझ, तिमीहरूले तिमीहरूको बुकमा चाहिँ बुकबाट बनाउँदा हुन्छ फिगर है। अब यो एरियोलर टिस्यु चाहिँ के हो भने सिम्पलेस्ट टाइप अफ कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्युको सिम्पलेस्ट टाइप हो। यसमा पनि के हुन्छ भने मेट्रिक्स हुन्छ। मेट्रिक्स भनेको यो चाहिँ सेलको बिचमा चाहिँ यहाँनिर यो चाहिँ खाली ठाउँ छ नि, यो खाली ठाउँमा भएको चाहिँ नन लिभिङ सब्सटेन्सेसलाई मेट्रिक्स भन्छ। अनि फाइबर्सहरू चाहिँ हुन्छ, अनि कनेक्टिभ टिस्यु सेल्सहरू हुन्छ। कनेक्टिभ टिस्यु सेल्स यहाँनिर चाहिँ डिफ्रेन्ट टाइपको सेल्स छ, हामी अहिले 1 by 1 चाहिँ डिस्कस गर्छौँ। यस्तो टाइपको सेल्सहरू चाहिँ यो चाहिँ कनेक्टिभ टिस्यु सेल्स हो है। अब के हुन्छ? मेट्रिक्स हुन्छ, फाइबर्स हुन्छ, एन्ड कनेक्टिभ टिस्यु सेल्स हुन्छ है। अब यो भयो। अनि अब यसमा चाहिँ के हुन्छ भने देयर आर 2 टाइप्स अफ फाइबर्स, 2 टाइप्सको फाइबर्स हुन्छ। के हो भने एक थरी चाहिँ यो सिंगल भएको चाहिँ, यो सिंगल भनेको येलो फाइबर्स हो। यो बन्डलमा भएको चाहिँ के हो भने व्हाइट फाइबर्स हो है। अब पहिला व्हाइट फाइबर्सको बारेमा डिस्कस गरौँ। व्हाइट फाइबर्स चाहिँ के हुन्छ भने जेनरली एरेन्ज्ड इन बन्डल्स, बन्डलमा चाहिँ एरेन्ज हुन्छ। यस्तो खालको व्हाइट फाइबर्सहरू चाहिँ बन्डलमा चाहिँ एरेन्ज हुन्छ, अनि अनब्रान्च्ड हुन्छ। अनब्रान्च्ड भनेको त्यसको चाहिँ ब्रान्चिङ चाहिँ हुँदैन, वा ब्रान्च चाहिँ हाँगा चाहिँ हुँदैन, अनब्रान्च्ड। अनि त्यसपछि नन इलास्टिक नेचरको हुन्छ। नन इलास्टिक नेचरको हुन्छ। किन चाहिँ नन इलास्टिक नेचरको हुन्छ भने व्हाइट फाइबरमा चाहिँ के हुन्छ भने कोलाजिन प्रोटिन हुन्छ। कोलाजिन प्रोटिन है। कोलाजिन प्रोटिनको नेचर चाहिँ के हुन्छ भने जस्तै अघि मैले केराटिन प्रोटिन चाहिँ जेनरली हार्ड एन्ड वाटरप्रुफ नेचरको हुन्छ भने नि, यो कोलाजिन प्रोटिनको नेचर चाहिँ पनि के हुन्छ भने जेनरली चाहिँ अ लिटल बिट चाहिँ के हुन्छ हार्ड एन्ड नन फ्लेक्जिबल नेचरको हुन्छ। नन इलास्टिक अर नन फ्लेक्जिबल नेचरको हुन्छ, रिजिड नेचरको हुन्छ है। अब यो अनि त्यसपछि चाहिँ के हुन्छ भने अर्को फाइबर चाहिँ येल्लो फाइबर्स। अब यो येल्लो फाइबर्सहरू चाहिँ के हुन्छ भने एरेन्ज सिंगली, यो लाइन जस्तो देखेछ नि, यो एरेन्ज सिंगली, सिंगल चाहिँ हुन्छ, अनि ब्रान्च्ड हुन्छ। यस्तो चाहिँ ब्रान्चहरू चाहिँ हुन्छ, एरेन्ज्ड सिंगली, ब्रान्च्ड, एन्ड भेरी इलास्टिक एन्ड फ्लेक्जिबल इन नेचर। भेरी चाहिँ इलास्टिक हुन्छ, फ्लेक्जिबल नेचरको हुन्छ। किन चाहिँ इलास्टिक र फ्लेक्जिबल नेचरको हुन्छ भने ड्यू टु प्रेजेन्स अफ इलास्टिन प्रोटिन। अघि चाहिँ हामीले कोलाजिन प्रोटिन भन्ने थियो व्हाइट फाइबरमा, येल्लो फाइबरमा चाहिँ के हुन्छ इलास्टिन प्रोटिन हुन्छ है। इलास्टिन प्रोटिनको नेचर चाहिँ इलास्टिन प्रोटिन जस्तै इलास्टिक, इलास्टिन
इलास्टिन प्रोटिनको नेचर ऊ चाहिँ के हुन्छ इलास्टिक नेचरको भएर यसलाई के भनेको इलास्टिन प्रोटिन भने है। अब यो चाहिँ तिमीहरूलाई यो पनि सोध्न सक्छ कहिलेकाहीँ 1 मार्क्समा, नेम द प्रोटिन्स प्रेजेन्ट इन द व्हाइट एन्ड येलो फाइबर्स भनेर सोध्न सक्छ है। व्हाइट फाइबर्स कन्टेन कोलाजिन प्रोटिन एन्ड येलो फाइबर्स कन्टेन कोलाजिन प्रोटिन भन्नु पर्यो है। त्यसरी चाहिँ तिमीहरूले अब यो गर्ने, जस्तै यो फाइबरको बारेमा चाहिँ यो भयो। अनि त्यसपछि देयर आर मेनली 4 टाइप्स अफ सेल्स। यहाँ चाहिँ मेनली चाहिँ 4 टाइप्सको चाहिँ कनेक्टिभ टिस्यु सेल्सहरू हुन्छ है। अब के हुन्छ भने एक थरी सेल्सलाई चाहिँ के भन्छ भने मास्ट सेल्स भन्छ। मास्ट सेल्स यहाँनिर चाहिँ मास्ट सेल्स दे आर जेनरली लार्जर एन्ड राउन्डेड, लार्जर राउन्डेड हुन्छ है। अब यिनीहरू चाहिँ के हुन्छ भने दे प्रोड्युस हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन पिगमेन्ट्स भन्छ है। हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन पिगमेन्ट। यहाँनिर मास्ट सेल्स आर लार्जर राउन्डेड सेल्स विच प्रोड्युस हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन पिगमेन्ट्स भन्छ। तिमीहरूलाई कहिलेकाहीँ विच सेल प्रोड्युस हेपारिन पिगमेन्ट अथवा राइट द फङ्सन अफ मास्ट सेल्स भनेर सोध्छ कहिलेकाहीँ है। अब यो चाहिँ हेपारिन, हिस्टामिन एन्ड सेरोटोनिन पिगमेन्ट। अब हेपारिनले के गर्छ भने हेपारिन एक्ट्स एज एन्टी क्लटिङ फ्याक्टर। जस्तै ब्लड क्लट हुन्छ नि, ब्लड क्लट जस्तै ब्लड भ्यासल्स भित्र चाहिँ ब्लड किन क्लट हुँदैन भने यसले के गर्छ एन्टी क्लटिङ फ्याक्टरको काम गर्छ। इट प्रिभेन्ट्स फ्रम द ब्लड क्लटिङ है। भने हिस्टामाइनले चाहिँ के गर्छ भने हाम्रो इन्फ्लामेटरी रियाक्सन ऊ चाहिँ सोलेन रियाक्सन हुन्छ नि, एलर्जिक रियाक्सन्सहरू त्यो एलर्जिक रियाक्सन्सको लागि चाहिँ रेस्पोन्सिबल चाहिँ के हुन्छ यो चाहिँ अब जस्तै यो कुनै चाहिँ सर्टेन चाहिँ एलर्जी चाहिँ भयो भने कुनै पार्ट्सहरू चाहिँ सोलेन हुन्छ नि, सुन्निन्छ नि। त्यो सुन्निँदाखेरि सोलेन हुँदाखेरि के हुन्छ भने त्यो त्यहाँ भएको चाहिँ टिस्यु ड्यामेज छ नि, सेल्सहरू चाहिँ ड्यामेज चाहिँ मिनिमाइज हुन्छ है। अब यसले चाहिँ के गर्छ एलर्जिक रियाक्सन्सहरूको बेला अब इन्फ्लामेटरी चाहिँ रियाक्सनको लागि चाहिँ हेल्प गर्छ हिस्टामाइनले भने। सेरोटोनिनले चाहिँ के गर्छ भने ऊ चाहिँ के हुन्छ जस्तै यसले प्रोटेक्ट फ्रम द एलर्जिज इन द ब्लड भ्यासल्स भनेको ब्लड भ्यासल्स भित्र चाहिँ एलर्जिजलाई चाहिँ अब ब्लडको चाहिँ एलर्जिक रियाक्सन्सहरूलाई चाहिँ यसले मिनिमाइज गर्छ। अथवा ब्लडमा जस्तै के हुन्छ भने एन्टिजिन एन्टिबडी रियाक्सन हुन्छ नि, त्यो एन्टिजिन एन्टिबडी रियाक्सनमा चाहिँ अब जस्तै कहिलेकाहीँ चाहिँ ओभर चाहिँ एन्टिजेनिक चाहिँ ऊ हुन्छ, केही चिज चाहिँ हामी मेडिसिनहरू चाहिँ लिँदा बित्तिकै त्यसले के गर्छ अब एलर्जी चाहिँ निकाल्ने, एलर्जिक चाहिँ रियाक्सनहरू चाहिँ गर्ने हुन्छ। त्यसलाई चाहिँ के गर्छ भने यसले चाहिँ मिनिमाइज गर्छ है, त्योबाट चाहिँ प्रोटेक्सन गर्छ है। मास्ट सेल्सको त्यो भयो। अनि त्यसपछि हिस्टोसाइट्स अर मैक्रोफेजेस। हिस्टोसाइट्स अर मैक्रोफेजेस चाहिँ के हुन्छ भने यो चाहिँ दे आर जेनरली लार्जर एन्ड इरेगुलर सेल्स है। लार्जर, इरेगुलर एन्ड एमिबोइड भन्छ। एमिबाको जस्तो इरेगुलर सेप भएकोलाई चाहिँ एमिबोइड चाहिँ सेल्स हुन्छ है। अब यिनीहरूको चाहिँ के हुन्छ भने इरेगुलर र एमिबोइड हुन्छ। यिनीहरूको फ्यागोसाइटिक फङ्सन हुन्छ है। फ्यागोसाइटिक भनेको चाहिँ यिनीहरूले फरेन माइक्रो अर्गानिजमहरू छ नि, फरेन माइक्रो अर्गानिजम अथवा चाहिँ अब फरेन सेल्सहरूलाई चाहिँ किल गर्ने चाहिँ नेचरको चाहिँ फङ्सनलाई के भन्छ फ्यागोसाइटिक फङ्सन भन्छ है। अनि अर्को फिब्रोब्लास्टहरू चाहिँ के हुन्छ, फिब्रोब्लास्टहरू जेनरली लार्जर एन्ड स्पिन्डल सेपको चाहिँ सेल्स हुन्छ। यहाँनिर देखिएको छैन, स्पिन्डल सेपको चाहिँ सेल्स हुन्छ, तिम्रो बुकमा चाहिँ हेर्दा हुन्छ स्पिन्डल से लार्जर एन्ड स्पिन्डल सेपको सेल्स हुन्छ है। अब यो फिब्रोब्लास्टले चाहिँ के काम गर्छ भने फाइबर्सहरू चाहिँ प्रोड्युस गर्छ। जस्तै हामीले चाहिँ व्हाइट फाइबर्स, येलो फाइबर्स भन्यो नि, त्यो फाइबर्स चाहिँ प्रोड्युस गर्ने काम चाहिँ केले गर्छ फिब्रोब्लास्टले गर्छ है। भने मास्ट सेल्स चाहिँ के हुन्छ जेनरली स्मलर एन्ड स्पेरिकल सेल्स हुन्छ। मास्ट सेल्सहरू जेनरली स्मलर एन्ड स्पेरिकल सेल्स हुन्छ। अब यसले चाहिँ एकैछिन है
जेनरली स्मलर एन्ड स्पेरिकल सेल्स हुन्छ है स्मलर एन्ड स्पेरिकल सेल्स हुन्छ यहाँनिर कहाँनिर यहाँनिर प्लाज्मा सेल्सहरू चाहिँ है अब यसले चाहिँ के गर्छ भने एन्टिबडिज प्रोडक्सन गर्ने हो हाम्रो बडीमा चाहिँ एन्टिबडिज प्रोडक्सनमा हेल्प गर्छ है एन्टिबडिजले चाहिँ के गर्ने हो भने फरेन माइक्रो अर्गानिजम ब्याक्टेरिया तिनीहरूलाई चाहिँ किल गर्ने हो एन्टिबडिज प्रोडक्सनको लागि हेल्प गर्छ है अब यसको चाहिँ लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ त एरियोलर टिस्युको लोकेसन भने दे आर लोकेटेड जस्ट बिलो द स्किन सर्फेसको तलपट्टि हुन्छ इन बिट्विन द अर्गान्सहरूको बिचमा चाहिँ के हुन्छ एरियोलर टिस्यु हुन्छ अब यो एरियोलर टिस्युले चाहिँ के गर्छ भने प्याकिङ मेटेरियलको काम गर्छ है सेल्सहरूलाई जस्तै त्यहाँ चाहिँ फाइबर्सहरू छ नि फाइबर्सहरूलाई चाहिँ बाइन्ड गर्छ प्याक गर्छ त्यो फाइबरले चाहिँ सेल्सहरूलाई चाहिँ प्याक गर्ने भएको भएर यसले चाहिँ के गर्छ एरियोलर टिस्युले प्याकिङ मेटेरियलको काम गर्छ है अब तिमीहरूलाई सोध्छ राइट द स्ट्रक्चर एन्ड लोकेसन अफ एरियोलर टिस्यु अथवा स्ट्रक्चर एन्ड फङ्सन्स अफ एरियोलर टिस्यु भनेर सोध्यो भने तिमीहरूले जस्तै यो अगाडिदेखि यो सबै चाहिँ नोट हो है तिमीहरूले के लेख्ने यहाँ जति लेख्नुपर्ने त्यति कुरा मात्रै छ है अनि त्यसपछि यो पनि भयो अनि यो फिगर भयो 3 मार्क्समा चाहिँ धेरैचोटि सोधेको छ एरियोलर टिस्यु एडिपोज टिस्यु भनेर धेरैचोटि सोधेको छ तिमीहरूले यति कुराहरू चाहिँ लेख्ने हो है अब तिमीहरूले सुनिरहेछौ केही छ सोध्ने कुराहरू यसको सर फ्यागोसाइट र पिनोसाइटमा के फरक छ अब यस्तो हुन्छ फ्यागोसाइटिक भनेको चाहिँ फ्यागोसाइटिक सेल्स भनेको त्यसले के गर्ने हो फरेन माइक्रो अर्गानिजमलाई चाहिँ इन्गल्फ गर्ने हो अब भने पिनोसाइटोसिस भनेको त कस्तो भने जस्तै त्यो सेल मेम्ब्रेनको नेचर हुन्छ के सेल मेम्ब्रेनमा ले चाहिँ के गर्छ भने कुनै चाहिँ उसमा चाहिँ जस्तै हामीले त्यो तिमीहरूलाई 11 क्लासमा पनि पढाएको थियो के अरे प्लाज्मोडियम भाइभेक्समा है त्यो बाहिरबाट चाहिँ अब त्यो स्मल चाहिँ अब सब्सटेन्सेसहरू चाहिँ सेलभित्र चाहिँ जाने प्रोसेस चाहिँ के हो पिनोसाइटोसिस हो त्यो पिनिङ गरेर पिनले चाहिँ कोपेर चाहिँ पाल पारेर भित्र चाहिँ छिरे जस्तै त्यो पिनिङ सेल मेम्ब्रेनमा चाहिँ पिनिङ गरेर त्यो भित्र चाहिँ जाने चाहिँ प्रोसेस चाहिँ के हो भने पिनोसाइटोसिस हो है त्यसमा अब एक्जोसाइटोसिस इन्डोसाइटोसिस अब तिमीहरूले सेल मेम्ब्रेनको फङ्सनमा चाहिँ गऱ्यो होला नि एक्जोसाइटोसिस अब त्यसलाई सेल भोमिटिङ पनि भन्छ है त्यो 11 क्लासमा चाहिँ तिमीहरूले त्यो उसमा साइटोलोजीमा पढ्यो होला त्यसलाई पिनिङ गरेर मेटेरियलहरू चाहिँ सेलभित्र जाने चाहिँ अलि के हुन्छ भने जस्तै उ चाहिँ लिक्विड सब्सटेन्सेसहरू चाहिँ जेनरली चाहिँ के गर्छ सेल मेम्ब्रेन चाहिँ अब तिमीहरूले सिलेक्टिभली पर्मिएबल सेमी पर्मिएबल भनेर गरे नि सेमी पर्मिएबल भनेपछि सबै सब्सटेन्सेसलाई चाहिँ ऊ चाहिँ इन्ट्रीको लागि चाहिँ पर्मिट हुँदैन त्यो भएर सर्टेन सब्सटेन्सेस चाहिँ एब्जर्ब गरेर लिन्छ स्मलर मोलिक्युल्सहरू अलि ठुलो मोलिक्युल छ सेलभित्र चाहिँ जानुपर्ने छ भने त्यो चाहिँ अब पिनिङ गरेर चाहिँ इनफोल्डिङ हुन्छ नि इनफोल्डिङ भित्रतिर चाहिँ इनफोल्डिङ गरेर पिनिङ गरेर भित्र छिर्ने प्रोसेस चाहिँ पिनोसाइटोसिस हो अरु केही छ ल तिमीहरूले अब आज टाइम पनि सकिन लाग्यो है अब तिमीहरूले के गर्नु पर्यो भने अगाडिको पनि इपिथेलियल टिस्युको पनि गर्नु पर्यो अनि कनेक्टिभ टिस्युको अब यो कनेक्टिभ टिस्युको यहाँ क्यारेक्टरिस्टिक्स छ है अनि त्यसपछि यो चाहिँ अब टाइप्स छ अनि यो अब यो बरु चाहिँदैन तिमीहरूलाई कम्पोजिसनमा मैले अगाडि नै कुरा ल्याएको भएर यो नगर्दा पनि भयो लेख्दा पनि फरक पर्दैन है अनि त्यसपछि एरियोलर टिस्युको यो सहित तिमीहरूले फिगर तिमीहरूसित बुक छ भने बुकबाटै चाहिँ बनाउँदा हुन्छ फिगर नभए पनि तिमीहरूसित प्र्याक्टिकल बुक छ नि है 11-12 को चाहिँ कभर गर्ने गरी प्र्याक्टिकल बुक छ प्र्याक्टिकल बुकमा पनि छ है यो फिगर एरियोलर टिस्युको फिगर है त्यहाँबाट बनाउँदा पनि हुन्छ है ल अरु केही छैन ल यति नै गरौँ अब नेक्स्ट टाइम हामी एडिपोज टिस्यु गरौँ है त ओके सर बाय बाय ल बाय बाय हैव अ गुड डे